लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। फेरि यो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। दर्शन गर्दछ उनको नयनले। राखौ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। प्यारे बाबाको आज भदौ 5 गते शनिबार, तदनुसार 21/8/2021 को महावाणी छ। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो योग बलद्वारा यस पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउँछौ। तिमी प्रकट भएका हौ रुहानी सेवाको लागि। त बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो योग बलद्वारा यस पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउँछौ। त यो पुरानो दुनियाँ अर्थात् दुःखको दुनियाँ, देहको दुनियाँ, त्यस दुनियाँलाई परिवर्तन गरेर फेरि नयाँ दुनियाँ अर्थात् सत्युगी दुनियाँ, पवित्रताको दुनियाँ। त बाबा भन्नुहुन्छ, यस सेवाको जिम्मेवारी हामी बच्चाहरूलाई बाबाले दिनुभएको छ र यो तब सम्भव हुन्छ जब हामी आफूमा योग बल जम्मा गर्छौँ। त योग बलद्वारा नै यो दुनियाँ परिवर्तन हुनु छ। त बाबा भन्नुहुन्छ, तिमी प्रकट भएका हौ
रुहानी सेवाको लागि हामी प्रकट भएका नै हौँ। रुहानी सेवाको लागि दुनियाँमा त अनेक प्रकारका सेवाहरू छन् जुन सहज रीतिले हर कोहीले गर्न सक्छन्, तर यो रुहानी सेवा स्वयं भगवानले आएर गराउनुहुन्छ र यस सेवाको लागि हामीलाई अथाह शक्ति ज्ञानको आवश्यकता पर्छ, भगवानको साथको आवश्यकता पर्छ। त भगवानको साथमा रहेर हामी यस रुहानी सेवामा तत्पर छौँ र यस रुहानी सेवाको लागि नै हामी प्रकट भएका छौँ। कति खुसीको कुरा छ, त्यही नसामा रह्यौँ भने कति खुसी हुन्छ। त्यसरी बाबा आज प्रश्न सोध्नुहुन्छ, इमान्दार सच्चा पुरुषार्थी बच्चाहरूको निशानी के हुन्छन्? इमान्दार सच्चा पुरुषार्थी बच्चाहरूका निशानी के हुन्छन्? बाँकी पुरुषार्थ त हामी विविध रूपले गर्छौँ, तर इमान्दार सच्चा पुरुषार्थी बच्चाहरूको निशानी के हो? बाबा आज सोध्नुहुन्छ। बाबा उत्तरमा भन्नुहुन्छ, 1 नम्बरमा छ, इमान्दार बच्चाहरूले कहिल्यै पनि आफ्नो भुललाई लुकाउँदैनन्। त जो इमान्दार बच्चाहरू छन्, उक्त बच्चाहरूले कहिल्यै पनि आफ्नो भुललाई लुकाउँदैनन्। बाबा भन्नुहुन्छ, झट्ट बाबालाई सुनाउँछन्। त केही भुल भयो भने बाबालाई सुनाउँछन्। बाबालाई सुनाउँदा के हुन्छ? हल्का हुन्छ। फेरि त्यो भुल नदोहोऱ्याउने बल पनि मिल्छ, शक्ति पनि मिल्छ। त पहिलो नम्बरमा इमान्दार बच्चाहरूले आफ्नो भुललाई लुकाउँदैनन्। उनीहरू सधैँ निरङ्कारी रहन्छन्। त उनीहरू सधैँ धेरै निरङ्कारी हुन्छन्। त धेरै कुनै अहङ्कार हुँदैन उक्त बच्चाहरूमा। उनीहरूको बुद्धिमा सदा यही विचार हुन्छ, जस्तो मैले गर्छु, जस्तो कर्म मैले गर्छु, मलाई देखेर अरूले पनि गर्छन्। त उक्त बच्चाहरूको बुद्धिमा सदा यही विचार रहन्छ कि यदि मैले सही कर्म गर्छु भने मलाई देखेर अरूले गर्छन्। त्यसैले अरूको फलो नगरेर, अरूलाई नहेरेर आफ्नै पुरुषार्थमा ध्यान दिन्छन्, आफ्नै कमी कमजोरीमा ध्यान दिन्छन्। जो इमान्दार र सच्चा पुरुषार्थी बच्चाहरू छन्, किनभने मलाई हेरेर सबैले फलो गरून्, यो विशेष भावना सच्चा पुरुषार्थी बच्चाहरूमा रहेको हुन्छ। 2 नम्बरमा छ, उनीहरूले कसैको डिससर्भिसको वर्णन गर्दैनन्। त कसैले डिससर्भिस यदि गर्छ भने पनि, श्रीमत विरुद्ध कोही चल्छ भने पनि उक्त बच्चाहरूले कसैको डिससर्भिसको वर्णन गर्दैनन्। आफ्नो सेवामा लागिरहन्छन्। त आफ्नै सेवामा लागिरहन्छन्। उनीहरूले कसैको पनि अवगुण देखेर आफ्नो टाउको दुखाउँदैनन्। कसैको अवगुण देखेर किन यस्तो हुन्छ, उसले किन यस्तो गर्छ, किन यस्तो भएको होला, यी विविध कमी कमजोरी अरूको देखेर, अरूको अवगुण देखेर पनि उसलाई आफ्नो टाउको दुख्दैन, आफ्नो टाउको दुखाउँदैनन्। आफ्नै पुरुषार्थमा व्यस्त हुन्छन्। मैले राम्रो कर्म गरौँ र अरूले पनि मलाई फलो गरून्, निरङ्कारी हुन्छन्। यिनै कुरामा व्यस्त भएको कारणले गर्दा अरूको अवगुण पनि देख्दैनन्। त स्वाभाविक रूपले हरेकको अरूको अवगुणमा आँखा गइहाल्छ। विशेष गरी कमी कमजोरीमा धेरै ध्यान जान्छ। तर बाबा इमान्दार र सच्चा पुरुषार्थी बनाउनलाई आज विशेष हामीलाई यो इसारा दिइराख्नु भएको छ। त हामी सबैले आफूले आफूलाई चेक गर्नेछौँ र कुन प्रकारको पुरुषार्थी हुँ र बाबाले हामीलाई कुन विशेष पुरुषार्थी बनाउन चाहनुहुन्छ, त्यस कुरामा हामीले आज सारा दिन ध्यान दिनेछौँ, मनन गर्नेछौँ। गीत छ, धीरज धर मनुवा धीरज धर। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले धैर्यता दिनुहुन्छ। त रुहानी बच्चाहरूप्रति रुहानी बाबाले धैर्यता दिनुहुन्छ। जसरी लौकिक पिताले पनि धैर्यता दिन्छन् नि, लौकिक पिताले पनि आफ्ना बच्चाहरूलाई धैर्यता दिन्छन्। कोही बिमारी भयो भने उसलाई धैर्यता दिइन्छ। त यदि कोही बिमारी हुन्छन् भने पनि धैर्य दिन्छ, केही समय हो, ठिक भइहाल्छ, औषधि लियो, रेस्ट गर्यो भने ठिक हुन्छ भनेर
बिरामीलाई पनि धैर्यता दिन्छ। तिम्रो बिमारीका दुःखका दिन गएर सुखका दिन आउँदैछन्। ती हतका पिताले हतको धैर्यता दिन्छन्। त हतका पिताले हतको धैर्यता दिन्छन्। अब यहाँ त हुनुहुन्छ बेहदको बाबा, यहाँ हुनुहुन्छ बेहदको बाबा, बच्चाहरूलाई बेहदको धैर्यता दिइरहनु भएको छ। त बच्चाहरूलाई विशेष गरी बाबाले बेहदको धैर्यता दिइरहनु भएको छ। प्यारा बच्चाहरू, अहिले तिमीहरूका सुखका दिन आइरहेका छन्। त के भन्नुहुन्छ बाबाले कि बच्चाहरू चिन्ता नगर, यो दुःखको समय केही दिनलाई मात्रै हो, तिम्रो सुखको दिनहरू आइरहेका छन्। बाँकी थोरै दिन छन्। अब तिमीले बाबाको यादमा रहेर अरूलाई पनि सिकाऊ। त बाबाको यादमा रहेर अरूलाई पनि सिकाउनु छ। तिमी पनि शिव शक्तिहरू हौ। शिव बाबाका शक्ति सेना फेरि प्रकट भएका छौ। हैन, शिव बाबाका शक्ति सेना फेरि प्रकट भएका छौ। यी गोप पनि आत्माहरू हुन्। यी सबैले पनि शिवबाट शक्ति लिन्छन्। तिमीले पनि शक्ति लिन्छौ। बाबाले सम्झाउनु भएको छ, यसमा कृपा वा आशीर्वादको कुनै कुरा छैन। बाबाले त हर कुरा हामीलाई सम्झाउनुहुन्छ। यसमा कृपा र आशीर्वादको त कुनै कुरै छैन। यादमा रहेर शक्ति लिँदै जाऊ। त जति यादमा बसिन्छ त्यति शक्ति प्राप्त हुँदै जान्छ। यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। त यादद्वारा नै फेरि विकर्म विनाश हुँदै जान्छ र तिमी शक्तिमान बन्दै जान्छौ। र यादद्वारा विकर्म पनि विनाश हुन्छ र हामी शक्तिमान पनि बन्दै जान्छौँ। शिवका शक्ति सेना यति सर्वशक्तिमान थिए जसले पुरानो दुनियाँलाई पल्टाएर नयाँ बनाइदिए। त शिवका शक्तिहरू यति सर्वशक्तिमान थिए कि जसले पुरानो दुनियाँलाई पल्टाएर नयाँ बनाइदिए। तिमीले जानेका छौ, योग बलबाट हामीले यस पुरानो दुनियाँलाई पल्टाउँछौँ। अङ्गुलीबाट पनि मानिसले यस्तो इसारा गर्छन्, अल्लाह गडलाई याद गर। हैन, सबैले आफ्नो अङ्गुलीद्वारा पनि इसारा गर्छन्। हामी गुरुहरूको जब चित्र देख्छौँ सबैले आफ्नो अङ्गुली माथितिर देखाएका हुन्छन्, हैन, भगवानलाई। बच्चाहरूले अब जानेका छौ, बाबाको यादबाट यो पत्थरको पहाड अर्थात् दुनियाँ परिवर्तन हुन्छ। अहिले हामीले परिस्थान स्थापना गरिरहेका छौँ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्रदर्शनीमा खुब सेवा गर, मेहनत गर। जति समय मिल्छ त्यसमा बसेर सिक। जति समय मिल्छ अरूलाई सम्झाउने, प्रदर्शनी गर्ने र बाबा भन्नुहुन्छ बसेर सिक्ने धेरै सजिलो छ। बच्चाहरूलाई हर प्रकारको शिक्षा मिलिरहन्छ। त बच्चाहरूलाई बाबा हर प्रकारको शिक्षा दिइरहनुहुन्छ। हरेकको कर्मको हिसाब छ। त हरेकको आफ्नो कर्मको हिसाब छ। कन्याहरूको कर्म राम्रो छ। त कन्याहरूको कर्म राम्रो छ भन्नुहुन्छ बाबा। जसको विवाह भइसकेको छ उनीहरूले भन्छन्, यस समय यदि म कन्या हुन्थे भने यी सबै बन्धनबाट छुटेकी स्वतन्त्र पन्छी हुन्थे। कन्याहरू स्वतन्त्र पन्छी हुन्, तर खराब सङ्गतमा नोक्सान हुन जान्छ। स्त्रीलाई पुरुष, बच्चाको आदि कति बन्धन हुन्छ। यसमा रसम रिवाज आदिका कति बन्धन हुन्छन्। कन्याहरूलाई कुनै बन्धन आदि हुँदैन। हैन, कन्याहरू स्वतन्त्र हुन्छन्, कुनै प्रकारको बन्धन हुँदैन। अहिले मुम्बईमा पनि कन्याहरू तयार भइरहेका छन्। भन्छन्, हामीले आफ्नो प्रान्तलाई आफै सम्हाल्छौँ। सबैले आफ्नो प्रान्तको लागि कति मेहनत गर्छन्। हैन, सबैले आफ्नो स्थानको उत्थान, प्रगतिको, उन्नतिको लागि कति मेहनत गर्छन्। भन्छन्, हाम्रो गुजरात, हाम्रो युपी, तिमीले अहिले आफ्नो स्वराज्य लिन्छौ। यसमा म फलानु हुँ, फलानु प्रान्तको हुँ, यो पनि नरहोस्। आफ्नो स्थानमा रहेर सेवा त गर्नु छ, तर यो मेरो प्रान्त हो, यो मेरो स्थान हो, यस्तो भाव पनि नरहोस्।
भन्नुहुन्छ बाबा, तिमीले कसैसँग पनि रिस्सा राख्नु हुँदैन, त कसैसँग पनि रिस्सा राख्नु हुँदैन। हिजो पनि बाबाले भन्नुभयो कि सेवामा सबैको एकमत हुनु छ, बहुमत भयौँ भने फेरि घाटा पर्छ। शुभ कार्यमा हामीले सधैँ अगाडि सर्नु छ, यसको लागि कसैसँग रिस्सा गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। कसैको अवगुण देखेर दिमाग बिगार्नु हुँदैन, हैन, कसैको अवगुण देखेर दिमाग बिगार्नु हुँदैन भन्नुहुन्छ बाबा। आफूलाई हेर्नुपर्छ, मैले कति आत्माहरूलाई, भाइ बहिनीहरूलाई सुखको मार्ग बताएको छु। त आफूलाई स्वयंलाई हेर्नु छ कि मैले कति आत्माहरूलाई, आफ्ना भाइ बहिनीहरूलाई सुखको रास्ता बताएको छु। यदि मार्ग बताउँदैन भने ऊ कुनै कामको छैन। त यदि मार्ग बताउँदैनन् भने बाबा भन्नुहुन्छ कुनै कामको छैन। दिलमा चढ्न सक्दैन, त दिलमा पनि बाबाको चढ्न सक्दैन। बाप दादाको दिलमा चढेन भने तख्तमा बस्न सक्दैन। त यदि बाप दादाको दिलमा बस्न सक्दैन भने तख्तमा पनि बस्न सक्दैन। बाबालाई थाहा छ कुनै कुनै बच्चाहरूलाई सेवाको धेरै शौक छ। त बाबालाई थाहा छ कि कुनै कुनै बच्चाहरूलाई सेवा गर्ने धेरै शौक हुन्छ। अलिकति पनि देहको अभिमान छैन। त अलिकति पनि देहको अभिमान छैन। कसले के भन्ला, मैले यो गरेँ भने के हुन्छ, लोक लाज यी कुनै पनि कुराको भान छैन। मात्र सेवा गर्ने शौक छ, अरूको कल्याण गर्ने शौक हुन्छ। त्यसैले कुनै पनि प्रकारको देह अभिमान हुँदैन उक्त बच्चाहरूलाई। कोही कोही त धेरै अहङ्कारमा रहन्छन्, त फेरि कोही कोही धेरै अहङ्कारमा रहन्छन्। सम्झन्छन् आफूमाथि होइन बाबामाथि कृपा गर्दैछु। यति अहङ्कारमा हुन्छन् कि मैले आफ्नो लागि होइन बाबाको कृपा गर्दैछु। यस्ता बच्चाहरू पनि हुन्छन्। कहिले पनि कसैको अवगुणलाई हेर्नु छैन। त आज बार बार हामी बच्चाहरूलाई विशेष बाबाले यो कुरामा ध्यान दिइराख्नु भएको छ, दिलाइराख्नु भएको छ कि कसैको पनि अवगुणलाई हेर्नु छैन। फलानु यस्तो छ, यसो गर्छ। आजकल यस्ता चतुर पनि छन् जसले एक अर्काको डिससर्भिसको गायन गर्छन्। त कसैले डिससर्भिस गर्छ भने बाबा भन्नुहुन्छ यस्ता चतुर बच्चाहरू पनि छन् जसले एक आपसले गरेको गल्ती डिससर्भिसको पनि वर्णन गायन गर्छन्। फलानुले यसो गर्छ, यस्तो छ, अरे तिमी आफ्नो सेवा गर। त बाबा भन्नुहुन्छ यसमा नलाऊ, यसको चक्रमा नफस, तिमी आफ्नो सेवा गर। जसको जस्तो पाठ छ उसले त्यही अनुसारको पाठ बजाउँछ। यदि हामीले पनि अरूको अवगुण देख्यौँ भने त्यो हामीमा आउन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई हेर्ने, बाबालाई अनुसरण गर्ने। कसैको डिस्टर्बिस, कसैले गल्ती गरेको कुरा बार बार उसको गायन गर्छौँ भने त्यही प्रकारको एनर्जी हामीमा पनि आउँछ। त्यसैले बाबा हामी बच्चाहरूलाई यो सावधानी दिइराख्नु भएको छ। आजकल यस्ता चतुर पनि छन् जसले एक अर्काको डिससर्भिसको गायन गर्छन्। फलानुले यसो गर्छ, यस्तो छ, अरे तिमी आफ्नो सेवा गर। ब्राह्मण बच्चाहरूको काम हो सेवामा लाग्नु। त हामी बच्चाहरूको काम नै हो सेवामा लाग्नु। बाबा बस्नु भएको छ। त बाबा बस्नु भएको छ सबै कुरालाई हेर्ने, देख्ने, सबैको रेखदेख गर्ने। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई हेर्नु छ। बाबाको पासमा सबै समाचार आउँछ। त बाबालाई त सबै समाचार आइपुग्छ बाबाको पासमा। हरेकको अवस्था बाबालाई थाहा छ। हरेकको अवस्थाको विषयमा पनि बाबालाई थाहा छ। सेवा देखेर महिमा पनि गर्नुहुन्छ। त्यस बच्चाहरूको राम्रो सेवा देखेर बाबा महिमा पनि गर्नुहुन्छ। बच्चाहरूको सेवाको जोस आउनुपर्छ। त बच्चाहरूमा सेवाको जोस आउनुपर्छ। हरेकले आफ्नो कल्याण गर्नु छ। त हरेकले आफ्नो कल्याण गर्नु छ। आफ्नो कल्याण आफै गर्नु छ यस रूहानी सेवाद्वारा। त्यो धन्दा आदि त जन्म जन्मान्तर गर्दै आयो। ती धन्दाहरू जन्म जन्मान्तर गर्दै आयो। यो धन्दा बिर्लै कुनै व्यापारीले गर्छ। यो जुन धन्दा परमात्मा भगवानले दिनुभएको धन्दा कोही कोहीले मात्रै गर्न सक्छ। बाबाले तरिका धेरै सहज सम्झाउनुहुन्छ। त बाबाले तरिका, सेवा गर्ने तरिका धेरै सहज रीतिले सम्झाउनुहुन्छ।
कहिल्यै पनि अरूको निन्दा नगर, कहिल्यै पनि अरूको निन्दा गर्नु छैन। यस्तो धेरैले गर्छन्। त बाबा भन्नुहुन्छ धेरैले, किन पुरानो संस्कार हो, यो संस्कार छिटो मेटिँदैन। कसैलाई एक आपसलाई भेट्छौँ सहजै कुनै न कुनै कुरा एक आपसमा कुरा चलिरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ अरूको निन्दा गर्नु छैन। राम्रा राम्रा महारथीहरूले पनि महारथीहरूलाई पनि मायाले नाकमा समात्छ। त राम्रा राम्रा महारथी बच्चाहरूलाई पनि मायाले नाकमा समात्छ। बाबालाई याद गरेनौ भने मायाले समात्छ। बाबा पनि भन्नुहुन्छ नि, मलाई साधारण तनमा आएको देखेर चिन्न सक्दैनन्। बाबालाई पनि राय दिन्छन्, हैन? भगवान साधारण तनमा आउनु भएको छ भन्ने कुरा कसैले चिन्दैनन्, बुझ्दैनन्। यसो यसो गर्नुपर्छ भनेर बाबालाई नै राय दिन्छन्। अवस्था यस्तो हुन्छ, जसलाई बाबाले थोरै पनि इसारा गर्नुभयो भने ट्रेटर बन्छन्। बाबालाई पनि आफ्नो विचार पठाउँछन्। भनाइ छ नि, मुसालाई बेसारको पोको मिल्यो, सम्झियो व्यापारी हो। यो बुझ्दैनन् हामीले डिससर्भिस गर्छौँ। गल्ती त धेरैबाट भइरहन्छ। त गल्तीहरू धेरैबाट भइरहन्छ। मायाले गल्ती गराइदिइरहन्छ। कहिले अवस्था उच्च, कहिले नीच। कहिले अवस्था एकदमै उच्च हुन्छ भने फेरि कहिले अवस्था एकदम नीच हुन्छ। यो चल्दै आएको छ। हरेकले आफ्नो अवस्थालाई हेर, हरेकले आफ्नो अवस्थालाई हेर्नु छ। इमान्दार बच्चाले आफ्नो अवस्था झट्ट बताउँछन्। त जो इमान्दार बच्चाहरू छन्, त इमान्दार बच्चाहरूले आफ्नो अवस्थालाई झट्ट बताउँछन्। कसैले त आफ्नो भुललाई लुकाउँछन्। त कसैले आफ्नो भुललाई लुकाउँछन्। यसमा धेरै निरहङ्कारीपना चाहिन्छ। सेवालाई बढाउनमा लाग्नुपर्छ। त कसरी सेवा बढ्छ, सेवालाई बढाउने तर्फ नै हामीले लाग्नुपर्ने हुन्छ। सदैव यो विचार रहनुपर्छ, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। त सधैँभरि यही विचार रहनुपर्छ कि जस्तो मैले कर्म गर्छु मलाई देखेर अरूले गर्छन्। मैले कसैको निन्दा गरेँ भने अरूले पनि गर्नेछन्। मैले यदि कसैको निन्दा गर्छु भने फेरि अरूले पनि गर्नेछन्। धेरैलाई यो विचार आउँदैन। बाबा सम्झाउनुहुन्छ, तिमी आफ्नो सेवामा लागिहाल, नत्र धेरै पछुताउँछौ, दुश्मन पनि धेरै बन्छन्। तिमी अहिले शूद्रबाट ट्रान्सफर भएर ब्रह्ममुख वंशावली ब्राह्मण भएका छौ, जसमा 5 विकार छन्। उनीहरू हुन् आसुरी सम्प्रदाय। तिमी हौ दैवी सम्प्रदाय। तिमीले देवता बन्नको लागि विकारमाथि विजय पाइरहेका छौ। देवताहरू त यहाँ छैनन्। देवताहरू सतयुगमा हुन्छन्। तिमी अहिले दैवी सम्प्रदाय बनिरहेका छौ। तिमी बच्चाहरूलाई अहिले सम्झाउनको लागि चान्स मिल्छ। त अहिले समय छ, चान्स छ सम्झाउनको लागि। प्रदर्शनीमा सम्झाउँदै गर। प्रदर्शनी मेलामा हरेकको अवस्था थाहा हुन्छ। प्रोजेक्टरमा त कसैलाई सम्झाउन सक्दैनौ। सम्मुख सम्झाउँदा नै बुझ्न सक्छन्। प्रदर्शनी मेला राम्रो चिज हो। धेरैले सन्देश पाउँछन्, धेरैले ज्ञान पाउँछन्। त्यसमा लेख्न पनि सकिन्छ, प्रदर्शनी मेलाको शोक हुनुपर्छ। नित्य पढ्नाले नै नसा चढ्छ। र जति हामी हरेक दिन पढ्छौँ, बाबाले नयाँ नयाँ पोइन्ट्सहरू हामीलाई बताउनुहुन्छ, इसारा दिनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ। हामीबाट केही भुल भएका छन् भने त्यस भुललाई सुधार्ने मौका, राय, यी सबै कुरा दिनुहुन्छ। त्यसैले नित्य पढ्नाले हामीलाई नसा पनि चढ्छ। बादली हौ भने घरमा बसेर बाबालाई याद गरिराख। यदि बन्धन छ, बाबाको सेवामा स्वतन्त्र रूपले सेवा गर्न सकिँदैन, मुरली सुन्न पाइँदैन भने पनि बाबा भन्नुहुन्छ बाबालाई याद गरिराख।
अनि विकर्म विनाश हुन्छ। घरमा बस्दा पनि याद गर्नु राम्रो हो, हैन? घरमा बस्दा कर्म गर्दा पनि याद गर्न धेरै राम्रो हो, तर याद गर्नु यो बच्चाहरूको लागि धेरै मुस्किल कुरा भएको छ। त याद गर्न फेरि मुस्किल कुरा भएको छ भन्नुहुन्छ बाबा। बाबा जसबाट 21 जन्मको वर्षा मिल्छ उहाँलाई याद गर्दैनन्, हैन? राम्रा राम्रा भाषण गर्ने महारथीले पनि बाबालाई याद गर्दैनन्। न त सबेरै उठ्न सक्छन्, हैन? बाबा भन्नुहुन्छ राम्रा राम्रा महारथी बच्चाहरू भाषण त एकदम राम्रो गर्छन्, अरूलाई प्रभावित पार्छन्, तर बाबालाई याद गर्दैनन्। र बाबा यो पनि भन्नुहुन्छ न त सबेरै उठ्न नै सक्छन्, उठिहाले भने पनि बसेर उङिरहन्छन्। त उठिहाले भने पनि फेरि बसेर उङिरहन्छन्। याद गर्नको लागि सबेरैको समय नै राम्रो हुन्छ। भक्ति मार्गमा पनि सबेरै उठेर यादमा लाग्छन्। उनीहरूको त झर्ने कला छ, यहाँ त छ नै चढ्ने कला। मायाले कति विघ्न ल्याउँछ। सबेरै उठेर बाबालाई याद गर्दैनौँ भने धारणा कसरी हुन्छ, हैन? किनभने त्यो त स्टार्टिङ समय, सुरुवातमा हामी सुरुवात राम्रो छ भने सारा दिन राम्रो हुन्छ। हाम्रो हरेक कुरामा जब हाम्रो स्टार्टिङ राम्रो छ भने त्यसको एन्डिङ पनि राम्रो हुन्छ। त्यसैले बाबा सबेरै उठेर बिहानको समयलाई विशेष महत्त्व हर दिन बाबा दिनुहुन्छ। विकर्म विनाश कसरी हुन्छ? यदि सबेरै उठेनौँ भने धारणा पनि हुँदैन, विकर्म विनाश पनि हुँदैन। बाँकी केवल मुरली चलाउनु त्यो त साना केटाकेटीले पनि सिकेर सम्झाउन थाल्छन्। यो पढाइ ठुलोको लागि हो। कति ठुलो युनिभर्सिटी छ, हामीलाई पढाउने को हो? यो बच्चाहरूलाई नसा रहँदैन। मायाले कसैलाई धोका दियो भने हामी उसलाई नदेखि आफ्नो सेवामा लागिरहौँ। बाबाको पासमा धेरै समाचार आइरहन्छन्। कोही देह अभिमानमा आएर सम्झन्छन् यसले यसो गर्छ त्यसो गर्छ, अरूको निन्दा गरेर समय वेस्ट गर्छन्। बाबा त हामीलाई भन्नुहुन्छ, हरेकको पाठको विषयमा बाबाले बताउनु भएको छ। राजधानी स्थापना भइरहेको छ, सबैले आफ्नो पुरुषार्थ अनुसारको पद पनि पाउँछन्। तर कहिलेकाहीँ के भइदिन्छ भन्दा यदि कसैको गलत कर्म देख्छौँ भने हामी त्यही अल्मलिन पुग्छौँ। यस्तो भयो, यसो गर्यो, हाम्रो बल पनि कम हुन्छ, शक्ति पनि कम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो निन्दा गरेर आफ्नो समय वेस्ट नगर। तिम्रो काम हो सेवामा रहनु। कुनै पनि कुरा छ भने बाबालाई इसारा गर्यो पुग्यो, हैन? यदि त्यस्तै केही कुरा लाग्छ, सङ्कल्प चल्छ, देखिन्छ भने फेरि बाबालाई सुनाइदिने, बाबालाई इसारा दिने, फेरि पुग्यो। परचिन्तन गर्नु हुँदैन, हैन? परचिन्तन गर्नु हुँदैन। बच्चाहरू दिनरात सेवामा लाग्नुपर्छ। तिम्रो धन्दा नै यो हो। नित्य प्रदर्शनीमा सम्झाऊ वहाँ शिव बाबा यी प्रजापिता हुन्। कल्प पहिला पनि प्रजापिता ब्रह्मा गायन गरिएको छ। प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। यस्तो होइन मनुष्य छँदै थिएन। मनुष्य सृष्टि रच्नुहुन्छ अर्थात् काँडालाई फूल बनाउनुहुन्छ। ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ भने माथि कसरी सृष्टि रच्नुहुन्छ र? यदि ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ भने माथि कसरी सृष्टि रच्नुहुन्छ? यो सबै सत्युगी संसार पनि यस पृथ्वीमै हुन्छ, कुनै माथि हुँदैन परमधाममा। त ब्रह्म त यहाँ हुनु पर्यो नि। कति स्पष्ट सम्झाइन्छ। बाबा भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको जन्ममा प्रवेश गरेर मनुष्यलाई देवता बनाउँछु। त्यसैले बच्चाहरूले सेवामा रात दिन मेहनत गर्नुपर्छ। धन्दा आदिबाट थोरै समय निकालेर यसमा लाग्नुपर्छ। यस्तो होइन फुर्सद मिल्दैन। बिमारी भयो भने के फेरि यसो भन्छौ र फुर्सद छैन? पुरुषार्थ गर्नुपर्छ। प्रेरणाले केही पनि हुन सक्दैन। भगवानबाट नै प्रेरणाले काम हुन सक्दैन भने अरूबाट कसरी हुन सक्छ? सम्झन्छन्
भगवानले के गर्न सक्नुहुन्न? मरेकालाई बिउत्याउन सक्नुहुन्छ। अरे भगवानलाई तिमीले भन्छौ, हे पतित पावन, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। अरू कुनै कुरा गर्दैनन्। यस्तो कहाँ भन्छन् र आएर मुर्दालाई बिउत्याउनुहोस्। उहाँ हुनुहुन्छ नै पतित पावन। दुनियाँ पावन थियो नि, हैन? सतीको दुनियाँ पावन थियो नि। बाबा भन्नुहुन्छ, म कल्प कल्प आएर पावन बनाउँछु। मायाले फेरि आएर पतित बनाउँछ। अहिले फेरि म आएको छु पावन बनाउन। त बाबा अहिले फेरि आउनु भएको छ पवित्र पावन बनाउन। कति सजिलो कुरा बताउनुहुन्छ। वैद्यहरूले ठुलो बिरामीलाई पनि जडीबुटीद्वारा ठिक गरिदिन्छन्। फेरि उनीहरूको महिमा पनि हुन्छ। कसैले ठुलो बिमारीलाई ठिक गरिदियो भने साधारण औषधिले बिना मेहनत, बिना कुनै कष्ट, बिना धेरै खर्च यदि कसैको बिरामी ठिक हुन्छ भने महिमा गर्छन्। कसैलाई धन वा बच्चा मिल्यो भने भन्छन् गुरु कृपा भयो। फेरि बच्चा मर्यो भने भन्छन् भावी। यी सबै कुरालाई अहिले तिमी बच्चाहरूले बुझ्छौ। सन्यासीहरू पवित्र बन्छन्, त्यसैले उनीहरूको मान्यता हुन्छ। तर उनीहरू हुन् हठयोगी। उनीहरूले राजयोग सिकाउन सक्दैनन्। ती सन्यासी, हामी गृहस्थी। फेरि हामीले आफूलाई कसरी शिष्य भन्न सक्छौँ? बाबा त भन्नुहुन्छ, बच्चाहरूले पुरा अनुसरण गर्नु छ, मन मना भव। मलाई याद गर्यो भने तिमी पवित्र बन्छौ अनि मसँगै जान्छौ। म त सदा पवित्र छु। मनुष्यले पतित बनाउँछन्, बाबाले आएर पावन बनाउनुहुन्छ। उहाँ पवित्रता, सुख शान्तिका सागर हुनुहुन्छ। तिमीलाई पनि यस्तो बनाइरहनु भएको छ। तिमीले योग बलद्वारा आत्मालाई पवित्र बनाउँछौ। जानेका छौ हामीलाई फर्स्ट क्लास शरीर मिल्छ। त पवित्र बनाउने कार्य एक बाबाले मात्र गर्न सक्नुहुन्छ। अरू कुनै पनि मनुष्यले पवित्र बनाउन सक्दैनन्। योग बलद्वारा नै आत्मालाई पवित्र बनाउन सकिन्छ र हामीलाई फर्स्ट क्लास शरीर पनि मिल्छ। मनुष्यलाई प्र्याक्टिकलमा देवता बनाउनु छ। यस्तो कहाँ हो र केवल देवताको कपडा आदि लगायो? त्यो त अहिले पनि लगाउँछन्। कुनै नाटक गर्नु पर्यो भने, केही गर्नु पर्यो भने देवताको कपडा त अहिले पनि लगाउँछन्। तर यस्तो होइन कि कपडा लाउँदैमा देवता बनिन्छ। आफूमाथि पुरा ध्यान दिनु छ, देह अभिमान नआओस्। बाबा, मैले त हजुरबाट वर्षा लिएरै छोड्छु। हैन बाबा, पुरुषार्थ गरेर, पवित्रतालाई धारण गरेर, हजुरलाई याद गरेर बाबा मैले वर्षा लिएरै छोड्छु। तिमीले पनि भन्छौ हामीले विश्वलाई श्रेष्ठचारी बनाएर नै छोड्छौ। निश्चय भएकाले नै भन्छन् नि। कसैले त भन्छन् यति थोरै समयमा कसरी हुन सक्छ? वास्तवमा कहिले पनि यो संशय ल्याउनु हुँदैन। संशयमा आउनाले फेरि सेवामा उमङ्ग आउँदैन। केही संशय छ, खिटपिट छ, विश्वासै छैन भने फेरि सेवामा कसरी उमङ्ग आउँछ? समय धेरै कम छ। जति हुन सक्छ पुरुषार्थ खुब गर्नुपर्छ। थोरै लडाई आदिको हङ्गामा भयो भने फेरि हेर कति मेहनत गर्न थाल्छन्। सम्झन्छन् पनि हामी यादमा पुरा रहँदैनौँ, तर फेरि त्यो समयमा मेहनत गर्न त सकिँदैन। अहिलेदेखि नै प्र्याक्टिस छैन भने विनाशको समयमा, आपतको समयमा फेरि मेहनत गर्न सकिँदैन। त्यस समयमा त धेरै आपत्ति आदि हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ फड्को मार्दै जाऊ। यो आत्माहरूको दौड हो। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। निशानामा गएर अर्थात् बाबाको घर गएर फेरि
आउनु छ। नयाँ दुनियाँमा परमधाम पहिला जान्छौँ, निराकारी दुनियाँमा आफ्नो घर जुन हाम्रो निशाना हो, त्यसपछि फेरि हामी आउँछौँ सत्ययुगी दुनियाँमा। राम्रो, धेरै राम्रो दौड छ। बाबा भन्नुहुन्छ मलाई छोएर अर्थात् मूल वतनमा पुगेर फेरि आउनु छ। त बाबालाई छोएर फेरि मूल वतनमा पुगेर फेरि त्यहाँ बस्नु छैन, फेरि आउनु छ। सबैभन्दा पहिला उनीहरू आउँछन् जो योगयुक्त हुन्छन्। त उनीहरू नै पुग्छन् जो बच्चाहरू योगयुक्त हुन्छन्। चाहना हुन्छ हामी मुक्तिमा जाउँ। त्यसैले बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने जान सक्छौ। त मलाई जति याद गर्छौ त्यति सहजै जान सक्छौ मुक्तिधाममा। मुक्तिधाममा त सबैलाई राम्रो लाग्छ, किनभने त्यहाँ शान्ति हुन्छ, आत्मा पवित्र हुन्छ। अर्थात् सबैभन्दा खुसीको कुरा त भगवानको साथमा हुन्छ। यी सबै कुराहरूबाट मुक्त हुन्छ आत्मा। त्यसैले आत्मालाई धेरै राम्रो लाग्छ मुक्तिधाममा। त बाबा भन्नुहुन्छ फेरि आउँछौ पाठ खेल्न, मोक्ष कसैलाई मिल्दैन। ईश्वरीय इतिहास भूगोलमा मोक्ष शब्द छैन। 1 सेकेन्डमा तिमीलाई जीवन मुक्ति मिल्छ। बाँकी सबै मुक्त भएर जान्छन्। रावण राज्यबाट मुक्त हुनु नै छ। जसले पुरुषार्थ गर्छ उसैले उच्च पद पाउँछ। जसले पुरुषार्थ गर्छन् उसैले उच्च पद पाउँछन्। बच्चाहरू धेरै मिठो बन्नु छ। त बच्चाहरू धेरै मिठो बन्नु छ। स्वभाव धेरै मिठो चाहिन्छ। क्रोधी बन्नु छैन। दुर्वासाको नाम छ नि। यी राजऋषिहरूमा पनि कोही कोही यस्ता छन्, सदैव आफ्नो दिलमा हात राख्नुपर्छ, मैले के गरिरहेको छु र यसबाट मलाई के पद मिल्छ। सधैँ आफूले आफूलाई हेर्नु छ कि मैले के गरिरहेको छु र यो गर्दा मलाई के पद मिल्छ। बाबा भन्नुहुन्छ यदि सेवा गरिन, आफू सम्मान बनाइन भने के पद मिल्छ। यदि सेवा गरिन, आफू सम्मान कसैलाई बनाइन भने के पद मिल्छ। थोरैमा राजी हुनु हुँदैन। बाबा भन्नुहुन्छ म आएको छु बच्चाहरूलाई पुरा बादशाही दिन। त्यसैले हिम्मत राखेर गरेर देखाउनुपर्छ। केवल भनेर मात्र त हुन सक्दैन। बाबाको सेवामा त हड्डी पनि दिनुपर्छ। सेवामा हड्डी दिन्छन् पनि फेरि कहीँ देह अभिमान आउनाले नसा आउँछ, फेरि गिट्छन्। हड्डी पनि दिन्छन् सेवामा, दिनरात लागि पनि पर्छन्। देख्नलाई पनि यस्तो हुन्छ कि ऊ कति लगन छ, सेवामा कति मस्त छ। तर सेवा गर्ने क्रममा यदि देह अभिमान आइदिन्छ, नसा चढ्छ भने फेरि गिर्न पुग्छन्। त्यसैले बाबा हामी बच्चाहरूलाई यो होसियारी दिइराख्नु भएको छ। माया पनि कम पहलवान छैन। माया पनि पहलवान छैन। एकदम शक्तिशाली छ माया पनि। बाबाको श्रीमतमा नचल्दा मायाले आक्रमण गर्छ। यदि मायाको श्रीमतमा चल्दैनौ भने मायाले आक्रमण गर्छ अनि बाबालाई छोडिदिन्छन्। बाबाले सुखधामको मालिक बनाउनुहुन्छ। त्यसैले आफूमाथि दया आउनुपर्छ। बाबाले धेरै सहज राय दिनुहुन्छ। मायाका तुफान त धेरै आउँछन्, तर महावीर बन्नु छ। त्यसरी बाबाले हामी बच्चाहरूलाई आत्माको खोराक, तन्दुरुस्त भोजन हामी बच्चाहरूलाई बाबाले खुवाउनु भयो। सारा कुरा हामी बच्चाहरूलाई खजानाका रूपमा बाबा हर दिन आउनुहुन्छ, भरिदिनुहुन्छ। फेरि पनि हामीबाट भुल भइरहन्छ र फेरि भुल नहोस्, बच्चाहरू सम्पूर्ण बनुन् भनेर बाबा बार बार फेरि सम्झाइरहनुहुन्छ। हामी बच्चाहरू पनि हरेक दिन सम्झिन्छौँ, कहिले स्थिति ऊ छ, कहिले नि छ, तर फेरि हामी खडा हुनु नै छ, उठ्नु नै छ, बन्नु नै छ, नयाँ दुनियाँ बनाउनु नै छ। त्यसरी बाबाले आज हामी बच्चाहरूलाई ज्ञानले श्रृङ्गार गर्नुभयो। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति
माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, सेवाको शौक राखेर आफ्नो र अरूको कल्याण गर्नु छ। त सेवामा शौक राखेर आफ्नो र साथसाथै अरूको कल्याण गर्नु छ। कुनै पनि डिससर्भिसको गायन गर्नु छैन। कुनै पनि प्रकारको डिससर्भिसको गायन गर्नु छैन। परचिन्तनमा आफ्नो समय गुमाउनु छैन। त परचिन्तनमा आफ्नो समय वेस्ट गर्नु छैन। आफूलाई नै हेर्नु छ, आफ्नै चिन्तन गर्नु छ भन्नुहुन्छ बाबा आज। 2 नम्बरमा, इमानदार र निरङ्कारी बनेर सेवालाई बढाउनु छ। इमानदार र निरङ्कारी बनेर सेवालाई बढाउनु छ। फेरि हामी इमानदार भएनौँ, श्रीमतमा चलेनौँ र अहङ्कारी बन्दै गयौँ भने फेरि सेवा पनि रोकिन्छ। र सेवालाई बढाउनु छ भने विशेष गुणलाई आज बाबा धारण गराउनुहुन्छ। सबेरै सबेरै उठेर बाबालाई प्यारसँग याद गर्नु छ। भनाइ र गराई समान बनाउनु छ। वरदान छ, सन्तुष्टताको त्रिमूर्ति सर्टिफिकेटद्वारा सदा सफलता प्राप्त गर्ने उच्च पदको अधिकारी भव। सन्तुष्टताको त्रिमूर्ति सर्टिफिकेटद्वारा सदा सफलता प्राप्त गर्ने उच्च पदको अधिकारी भव। बाबा विस्तारमा भन्नुहुन्छ, सदा सफल हुनको लागि बाबा र परिवारसँग ठिक कनेक्सन हुनुपर्छ। सफलता प्राप्त गर्नको लागि बाबा र परिवारसँग पनि ठिक कनेक्सन हुनुपर्छ। यस्तो होइन कि म बाबालाई याद गर्छु, बाबालाई विश्वास गर्छु, निश्चय बुद्धि छु, अरू कसैको आवश्यकता मलाई छैन, त्यो पनि होइन। बाबाको साथसाथै परिवारसँग पनि हाम्रो कनेक्सन ठिक हुनुपर्छ। हरेकले 3 प्रमाणपत्र लिनुपर्छ। 3 प्रमाणपत्र सर्टिफिकेट लिनु छ, बाबा, स्वयं र परिवार। परिवारलाई सन्तुष्ट पार्नको लागि सानो कुरा याद राख। रिगार्ड दिने, रेकर्ड निरन्तर चलिरहोस्, हैन? रिगार्ड दिने र परिवारलाई सन्तुष्ट गर्नको लागि एक आपसलाई सम्मान दिने। र यसले गर्दा निरन्तर हाम्रो सम्बन्ध सुमधुर बनिरहन्छ। यसमा निष्काम बन, बाबालाई सन्तुष्ट पार्नको लागि सच्चा बन र स्वयंसँग सन्तुष्ट रहनको लागि सदा श्रीमतको रेखाभित्र बस। यी 3 सर्टिफिकेटले उच्च पदको अधिकारी बनाइदिन्छ। आज बाबा स्लोगनमा भन्नुहुन्छ, जसले चित्रलाई नदेखेर चैतन्य र चरित्रलाई देख्छ उनै श्रेष्ठ चरित्रवान हो। जसले चित्रलाई नदेखेर चैतन्य र चरित्रलाई देख्छ उनै श्रेष्ठ चरित्रवान हो। त यो थियो बाबाको अति नै सुन्दर महावाणी, जसलाई सारा दिन हामी चिन्तन गर्नेछौँ। यदि हाम्रो आफ्नो टाइम अरूको परचिन्तनमा, कसैको डिससर्भिसको वर्णन गायन गर्नमा बितिरहेको छ भने आफूले आफूलाई समयमा होसियारी गराउनु छ। र बाबाले आज विशेष गरी हामीलाई सबै कुराहरूबाट हटेर सेवामा लाग्नु छ, सेवालाई अगाडि बढाउनु छ। र इमान्दारी बच्चाहरूको, सच्चा पुरुषार्थी बच्चाहरूको निशानी पनि हामीलाई बताउनु भयो। र आज सारा दिन हामीले आफूलाई चेक गर्नु छ कि म कति इमान्दार र कति सच्चा भएर आफ्नो पुरुषार्थ गरिरहेको छु। र हामी सारा दिनको अन्त्यमा बाबालाई चार्ट बुझाउनेछौँ, जसमा हाम्रो चार्टमा एकदम क्लियर होस्, पर्फेक्ट होस् र यही शुभ भावनाको साथ हजुरको दिन एकदम शुभ रहोस्। अच्छा, ओम शान्ति। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब
चल्छ आँधी तुफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार, मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति, मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा, मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु, मन मना भव, मन मना भव, मन मना